जोडिराखेको मान्छेलाई पढ्दै गर्दाखेरि पनि समाजमा धेरै कुराहरू हामीले पनि सिक्न पाएका थियौँ। समाज हेल्थ कलेजबाट त्यहाँको हस्पिटालिटीदेखि लिएर शासनदेखि लिएर सबै कुरा शिक्षाहरू पनि साथै जाने गर्न सकिने कुराहरू चाहिँ भइ नै यो एउटा धेरै राम्रो माध्यमिक कलेजमा यो कति राम्रो कुरा हो। र अहिलेको यो एउटा धेरै उहाँहरूले जुन उद्देश्यले एउटा अभिनय सञ्चालन गर्न खोजिराख्नु भएको छ, यसलाई पर्मिसन गराएर यो राम्रो रूपमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मभन्दा सिनियर सँगसँगैका सबैलाई सम्मान गर्न चाहन्छु। अनि हाम्रो एउटा मलाई लाग्छ हाम्रो एउटा मेन उद्देश्य के रहनुपर्छ भने निष्पाठ रूपमा हामी जुनसुकै ठाउँबाट भयो भने अहिले देश बाहिरबाट वा देशभित्र रहेका सम्पूर्ण प्रोफेसनलहरूलाई जोडेर अहिले बाहिर फिजिकल थापा दिदी कोइरालादेखि लिएर सम्पूर्ण हाम्रो धेरै मान्छेहरू उहाँको अगाडिको ब्याचहरू पनि उहाँभन्दा सिनियरहरू पनि यहाँ अहिले पनि रिसेन्ट धेरै जानुभयो होला भन्दा त थाहा उहाँहरू पनि यही धेरै जुन मलेसियर गर्नुपर्ने पर्ने यहाँनिर लाइक एउटा जेनरल हाइजिनको काम के हुन्छ, डक्टरको काम के हुन्छ, यहाँनिर सबैले एउटा क्याटेगोरी छुट्याइदिएको छ। त्यस्तै म के चाहन्छु भन्दा हामीहरूको पनि यो एनभाइरोमेन्टले चाहिँ हाइजिन्सहरूको लागि पनि एउटा ठाउँ दियोस्, जुन चाहिँ ठाउँ हामीले पाएको छैनौँ। यो कुरालाई एकदमै ध्यान दिनु पर्छ सबैजनाले। दिनसम्म डेन्टिस्ट्री क्षेत्रमा जुन एक किसिमको योगदान दिइरहेको छ, त्यो योगदान जुन एउटा नर्मल एसएलसी पास गरेर 16 देखि 17 वर्षको उमेरमा एसएलसी पास गरेर 3 वर्ष योगदान गरिसकेपछि केही नलेज लिइसकेपछि जुन उसले चाहिँ आफूलाई एउटा सक्षम बनाइरहेको जुन मैले पाइरहेको छु, त्यो हाम्रो लागि एकदमै खुसीको कुरा हो। जस्तै अरू हामीले चाहिँ फ्याकल्टीहरूमा मैले बुझिरहेको छु नर्सिङको, फार्मेसीको, एचएको जुन उहाँहरूको खटाइ, जुन उहाँहरूको लगाव आफ्नो ठाउँमा त उहाँहरूले योगदान दिइरहनु भएको छ। तर डेन्टिस्ट्रीमा एउटा छोटो समयमा एउटा चाहिँ 10 to 5 को समयमा एउटा घर परिवारलाई पनि समय दिएर र आफ्नो पनि क्षमता र दक्षताको आधारमा उहाँहरूले जुन काम गरेर एउटा चाहिँ आफूले जानेको सिप जुन देखाउनुहुन्छ, त्यो सिप चाहिँ मैले एकदमै राम्रो पेसाको रूपमा चाहिँ सिडिएस पास आउट हुने स्टुडेन्टहरूलाई चाहिँ नातिकन यो पेसाले चाहिँ हामीलाई के अगाडि बढाउन सहयोग गर्छ र हामीले फर्दर गर्नको लागि पनि विभिन्न फ्याकल्टीबाट हामीले बिडिएस मात्रै आत्मनिर्भर भएका छैनौँ। हामीले चाहिँ बिपिएस गरेर फार्माकोलोजी ब्याचलर इन फार्माकोलोजी गरेर र विभिन्न सेक्टरहरूमा अगाडि बढिरहेको मैले पाइरहेको छु। हाम्रो चाहिँ यो समाज भयो, त्यसपछि हिमाल भयो, हाम्रो कान्तिपुर भयो, हाम्रो मोडल भयो, यो सम्पूर्ण त्यो ब्याचहरूको मैले एक किसिमको तथ्याङ्क बुझ्दाखेरि उहाँहरू आफ्नो ठाउँमा चाहिँ अगाडि बढेर राम्रै योगदान दिइरहनु भएको मैले पाएको छु। र हाम्रो एउटा योगदान चाहिँ कस्तो छ भने निजी क्षेत्रबाट मात्रै डेन्टिस्ट्रीमा हामी अगाडि बढिरहेको मैले पाइरहेको छु। यसलाई चाहिँ सरकारी स्तरबाट पनि कसरी अगाडि लान सकिन्छ। एसोसिएसन फर्मेसनको यो प्रोग्रामको चाहिँ मुख्य उद्देश्य भनेको सायद त्यही नै होला। एउटा स्टुडेन्टको लागि उसको जीवनमा उसले पढेको गरेको अनुभव बाहेकमा उसको सम्पत्ति भनेको ऊभन्दा अगाडिका 2-3 ब्याच र ऊभन्दा पछाडिको 2-3 ब्याचको आफ्नो साथी समूह पनि हुन्छ अरे आफ्नै पढाइको सर्कलको। हामी फर्स्ट ब्याचमा थियौँ, हामीभन्दा माथि त कोही थिएन, तर हामीभन्दा तलको 2-3 ब्याचलाई मात्रै चिन्ने एउटा मौका मिलेको थियो। आजको यो प्रोग्रामले चाहिँ हामी पास आउट भएको हामीभन्दा पछाडिका 10औँ 12औँ जुन ब्याचहरू छन् त्यो सबै ब्याचहरूसँग चाहिँ हामी एउटा जोडिने एउटा अवसर मिलाओस्, एसोसिएसनले एउटा सबैलाई जोडिने वातावरण बनाओस् भन्ने नै हो। केही हिसाबले मैले सिकेका मेरा अनुभवहरू अरूसँग सेयर गर्न पाऊँ, अरूले गरेको केही एचिभमेन्टहरू मैले पनि देख्नु पाऊँ, म पनि केही सिक्नु पाऊँ, सबैलाई एउटा यसले वातावरण बनाओस्। कोही हाम्रै ब्याचको साथीहरूदेखि जुनियरहरूसम्म पनि कोही युकेमा हुनुहुन्छ, कोही जापान हुनुहुन्छ, कोही अस्ट्रेलिया हुनुहुन्छ, कोही नेपालमै राम्रो गरिरहनु भएको छ, कसैले डेन्टलबाट अलिकति बाहिर गएर अघिको हाम्रो साथीले भने जस्तो डेन्टलबाट अलिकति बाहिरको फिल्डमा गएर पनि राम्रै गरिरहनु भएको पनि छ। जस आफूले विभिन्न सेक्टरमा आफूले देखेको बाटो पछ्याउँदै हिँडेको हामीहरूले एकअर्काको अनुभवहरू सुनाउने एउटा सबैलाई आफ्नो अनुभवहरू सुनाउने एउटा सेयर गर्ने प्लेटफर्म बनोस्, हामी सबैलाई जोड्ने एउटा वातावरण बनोस् भन्ने हिसाबले नै खोल्न लागि हो जस्तो लाग्छ। र यो एसोसिएसन आज एउटा पूर्णता पाओस्, सर्वसहमतिले यसको एउटा प्यानल बनोस् र भोलिको दिनमा सबै स्टुडेन्टहरूलाई जोड्ने काम गरोस् भन्दै शुभकामना दिँदै अगाडि सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। र मेरो कुरा के रहिरहेछ भने हामी सिडिएस पश्चात हामी के डेन्टल सर्जन हुनुपर्ने
चिकित्सक नै हुनुपर्ने, सर्जरीमै जानुपर्ने, MBS नै गर्नुपर्ने मात्रै हो त? मैले विज्ञहरूसँग भेट्दै जाँदा र विभिन्न कलेजहरूको फाउन्डरसँग भेट्दै जाँदाखेरि मैले के भनिरहेको छु, त्यो ब्याचलर लेभलको डेन्टल हाइजिन कोर्स पनि हाम्रो नेपालमा आउनुपर्छ, मास्टर लेभलको डेन्टल हाइजिन कोर्स पनि हाम्रो नेपालमा आउनुपर्छ भन्ने मेरो जोरदार माग छ। र यो सङ्गठन, जुन सङ्गठन आज हाम्रो संस्था खुल्दैछ, यसले पहल गर्नुपर्ने छ। र नेपाल डेन्टल साइन्स हाइजिनिस्ट एसोसिएसनको म सचिव प्रवक्ता भएको हिसाबले पनि हामीले पनि यसमा लबिङ गरिरहेछौँ, विभिन्न युनिभर्सिटीसँग कुरा गर्दैछौँ। कमसेकम हामीले सबैजना सर्जरी मात्रै गर्नुपर्छ भन्ने पनि छैन, सबै डक्टर बन्नैपर्छ भन्ने पनि छैन, एउटा हेल्थ प्रोफेसनल बनेर पनि हामी इज्जतका साथ काम गर्न सकौँ भन्ने हाम्रो धारणा हो। र मैले इन्टरनेसनल रूपमा दुबईमा गएर पनि दुबईको लाइसेन्स लिएर डेन्टल हाइजिनको काम गरेर केही अनुभव बटुलेर आएको छु र आफ्नै अहिले क्लिनिकल सेक्टरमा म रमाइरहेको छु। र मैले विभिन्न डक्टरहरूलाई, विभिन्न यही CDSमा पढ्ने भाइ बहिनीहरूलाई रोजगार पनि दिएको छु। र अबको दिनमा पनि यो डेन्टिस्ट्रीलाई राम्रो गर्नुपर्छ भन्दै मैले विभिन्न मेरा हिमाली जिल्ला सङ्घुवा सभामा प्रत्येक वर्ष भ्याएसम्म मैले ट्रिटमेन्ट सहितको, उपचार सहितको शिविरहरू लगिरहेको छु। र यो संस्थाले पनि के गरोस्, यस्तो मेरो जस्तो जोस जाँगर हुने साथीहरूलाई, जसले कार्यक्रमहरू गाउँमा लान सक्छ उसलाई सपोर्ट गरोस्। मैले पेमेन्ट गरेर डक्टरहरूलाई हायर गर्नुपर्छ भने यहाँबाट हाम्रो उत्पादन भएका अग्रज दाईहरूले म गएर काम गर्न सक्छु, यति दिन म त तिमीलाई भोलुडेर गर्न सक्छु भन्ने खालको जोस उहाँहरूले आत्मविश्वास हामीलाई दियो भने पक्कै पनि हामी अगाडि बढ्न हामीलाई गाह्रो छैन। त्यसकारण के हो भन्दाखेरि यहाँ केही विवाद पनि आएको देख्छौँ। समाजको अलमनाई यो एसोसिएसन पहिला पनि एकचोटि माङ्कल कलेज हुँदाखेरि हाम्रो श्याम सर, सरोज सर र हाम्रो सुदाम सर हुँदाखेरि एकचोटि गठन चाहिँ भएको थियो, त्यसको अध्यक्षता लिने मैले मौका पाएँ। तर कार्यव्यस्तताको कारण त्यो सङ्गठनलाई हामीले अगाडि ल्याउन सकेनौँ, प्रभावकारी बनाउन सकेनौँ, कोर्डिनेसन गर्न अलिक सकेनौँ। त्यो पनि पहल मेरै पहलमा भएको थियो। कमसेकम यो एडमिसनको टाइममा अलिकति हामीले सबैजना स्टुडेन्टलाई भेला गरेर यो खालको प्रोग्राम लन्च गरियो भने कलेजमा स्टुडेन्ट आउने वातावरण पनि बन्न सक्छ, सकारात्मक सन्देश जान सक्छ, पोजिटिभ म्यासेज जान सक्छ भन्ने कुराहरू मैले राखिसकेपछि त्यो कार्यक्रम सुरु भएको थियो। कसै साथीहरूको विवाद पनि आयो होला, तर यो कार्यक्रमले त्यो विवाद रहित हुने गरेर कमिटी फर्मेसन गरोस्, सबै ब्याजहरूलाई समेट्न सकोस् र भावी दिनमा पनि कसैको यो संस्थाप्रति विवाद नहुने हिसाबले अगाडि बढ्न हुन म हार्दिक अनुरोध गर्छु। र मेरो चाहिँ यो पक्षमा केही विवाद छैन र जो अहिले आउनुभएको छ, जुझारु रूपमा आउनुभएको छ, काम गर्छु भनेर आउनुभएको छ, उहाँहरूलाई म शुभकामना दिन्छु। मेरो तर्फबाट सक्दो सहयोग हुनेछ। म चाहिँ कार्यव्यस्तताले म अलिकति व्यक्तिगत काममा, हरेक काममा म अलिक व्यस्त हुँदाखेरि म सङ्गठनमा लागेर, यो संस्थामा लागेर प्रत्यक्ष काम गर्न सक्दिनँ होला भन्ने मेरो भावना हो। त्यसकारण सकेसम्म साथीहरू सबैले समात्नुहोस्, मेरो तर्फबाट सहयोग हुनेछ। र सबैले यो जोस र जाँगर यो कोभिडको टाइममा पनि उपस्थित भइदिनु भएको छ। कति साथीहरू भ्याली भाइली हुनुहुन्छ, उहाँहरूले मलाई फोन पनि गर्नुभएको थियो, कतिले म्यासेज पनि गर्नुभएको थियो। त्यो हिसाबले सबैले समेटेर लगोस्, सबैलाई फर्स्ट ब्याचदेखि 12 ब्याचसम्मलाई समेटोस् र सबैजनालाई कोर्डिनेसन हुने वातावरण मिलोस्। आगामी दिनमा यो खालको प्रोग्रामले गर्दा हाम्रो समाजलाई के दियोस् भन्ने हिसाबले हामी जस्ता युवाहरूलाई पनि तपाईँहरूले बेला बहुलमा अन्तर्क्रियाहरू गरेर कसरी अगाडि बढ्न सकिन्छ, हाम्रो ट्रिटमेन्टको बाटोमा हामीले कति कुरा रिफर गर्नुपर्ने हुन्छ, त्यो कुराहरूलाई हामी सहजीकरण गरिदियो भने हामीलाई एकदमै राम्रो हुने थियो, सहज हुने थियो। हामीले गरेको कामहरू कहिलेकाहीँ गर्दै जाँदाखेरि हामीले नसकेको कामहरूलाई रिफर गर्न लागि हामीले डक्टरलाई हायर गर्दाखेरि यो त हाइजिनिस्ट हो, यसलाई त यसले केही पनि गर्न मिल्दैन भन्ने खालको वातावरण यो सिर्जना भइरहेको अवस्थामा कमसेकम यो डेन्टल हाइजिनिस्ट काम गरिसकेपछि पनि, एकाडेमिक कोर्स गरिसकेपछि पनि यसको लेभल, यसको प्रोफेसनमा बसेर उसले बाँच्न सक्ने अधिकार होस्। र सरकारी दरबन्दीको कुराहरूमा एकदमै हाम्रा यो टिमले जुन विज्ञ भइसक्नु भएको छ, उहाँहरू एउटा सर्जन भएर आइसक्नु भएको छ, उहाँहरूले कोर्डिनेसन गर्यो भने पक्कै पनि सहज रूपमा हाम्रो भाइ बहिनीहरूलाई एउटा सरकारी कोटाहरूलाई बढाउन सकिन्थ्यो कि भन्ने हो। हामीले लगाव गरिरहेछौँ। जति पनि हामीले स्वास्थ्य मन्त्रालयदेखि स्वास्थ्य विभागहरूमा विभिन्न चरणमा हामीले कुरा राख्यौँ, तर जति राख्दै जान्छौँ लास्टमा गएर कुरा आयो हाम्रै डक्टरको एसोसिएसन एनडिएले नै अलिकति विरोध गरेर त्यो पारित हुन लागेको कुरालाई पनि ब्याकअप गरिरहेको देख्छौँ। यो कुरा किन हो, यो तपाईँहरूले अलिकति यसलाई फोर्स गरेर यसलाई अलिकति इनिसिएसन लिएर अगाडि बढ्नुभयो भने
हामीसँग कोर्डिनेसन गर्नुभयो भने कसैले कसैको लिनु दिनु केही पनि छैन, कसैको केही छैन। आफ्नै भाइ बहिनीहरूलाई राम्रो होस्, सकेसम्म बाँच्न सकोस् यो प्रोग्राम भएर पनि, र ब्याचलर लेभलको कोर्सहरू पनि यहाँ आओस् भन्ने मेरो चाहना। किनकि डेन्टल साइन्स, डेन्टल हाइजिन्स कोर्स गऱ्यो 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष, अनि हामी ब्याचलर इन पब्लिक हेल्थतिर लाग्छौँ। अब अर्को फार्मेसी, अब अरू फ्याक्टरतिर जान्छौँ, अरू फ्याकल्टीतिर जान्छौँ, तर यो पेसा छोड्नुपर्ने बाध्यता हुन्छ। त्यसकारण यही पेसाबाट कमसेकम ब्याचलर मास्टर डिग्रीको कोर्सहरू ल्याउने तर्फमा पनि हामी लाग्यौँ भने हामी कतिजनाले त्यो कोर्सलाई हामी प्रिभेन्टिभ लाइनबाट नै हामी अगाडि बढ्न सक्छौँ कि भन्ने मेरो चाहना हो। यो कुरालाई आत्मसात गरिदिनु हुन म सबैमा विनम्र अनुरोध गर्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। आयोजन भएकोमा यो समाजको डेन्टिस्ट कालिम्पोङलाई धन्यवाद दिन चाहन्छु। समारोहमा म के भन्न चाहन्छु भने म चाहिँ यो डेन्टल फिल्डभन्दा अगाडि नै एउटा पारामेडिकको रूपमा सिएमए अध्ययन गरेर नै डेन्टल पढ्न आएको हो, र सिएमए सँगसँगै मैले इमर्जेन्सी मेडिसिन कोर्स पनि कम्प्लिट गरेको थिएँ। तर मैले अहिले आजको दिनमा चाहिँ यो क्षेत्रलाई नै छाडिसकेको छु। कारण के हो भन्दाखेरि योभन्दा फर्दर स्टडीको लागि आफ्नो इन्टरनल प्रब्लमहरू त भइहाल्छ, तर यो स्टडी गर्नुभन्दा अगाडि नै मैले राम्रोसँग यो फिल्डमा प्रवेश गरेपछि मैले के पाउँछु त भन्ने कुरा नै मैले नबुझेर मैले फेरमा छिरेको जस्तो मलाई अनुभव भइरहेको छ। म मेरा भाइ बहिनीहरू अथवा यहाँ पढ्न आउने साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँ के पढ्दै हुनुहुन्छ र त्योभन्दा फर्दर तपाईँको भविष्य के छ भन्ने कुरा चाहिँ सबभन्दा पहिला तपाईँले बुझ्न जरुरी जस्तो लाग्छ। हामी एसएलसी गरिसकेपछि चाहिँ टेक्निकल सब्जेक्टको रूपमा भनेर डिएसएलसीको रूपमा भनेर चाहिँ हामी यो फिल्ड पढ्न आउँछौँ। त्यसपछि हाम्रो कोटा न सरकारी लेभलमा हुन्छ, एज एउटा प्राइभेट सेक्टरमा प्राइभेट क्लिनिकमा बसेर जब होल्डरको रूपमा मात्र सीमित हुन्छ। यदि तपाईँ फर्दर गर्न सक्नु भएन भनेदेखि त्यसकारण सुरुमा आफू के पढ्न चाहनुहुन्छ भनेर नै प्रवेश गर्न भन्न चाहन्छु। 1 मिनट 20 मिनट आउँछु। तपाईँले यो जुन एलुमनाई एसोसिएसन गठन गर्न गइरहनु भएको छ, अब यसले एलुमनाई एसोसिएसनले गर्ने कामहरू, अब जस्तै अघि हामीले धेरै साथीहरू, धेरै पास्ट स्टुडेन्टहरूका कुराहरू पनि सुन्यौँ। त्यसमा एलुमनाई एसोसिएसनले गर्ने कुराहरू भनेको एउटा पूर्व विद्यार्थीहरू, यसबाट हाम्रो कलेजमा जुन अध्ययनरत विद्यार्थीहरूको एउटा लुज नेटवर्क मात्रै हो। त्यसले एकअर्कालाई कसरी सपोर्ट गर्न सकिन्छ, एकअर्कालाई कसरी नेटवर्कमा ल्याउन सकिन्छ, कसैका केही किसिमका आवश्यकताहरू हुन्छन्, त्यो आवश्यकताहरूलाई कसरी एकअर्काले सहयोग गर्न सकिन्छ। नयाँ स्टुडेन्टहरू पास आउट भइरहेका छन्, तिनीहरू अन्योलमा हुन सक्छन्, तिनीहरूलाई कसरी एउटा सही बाटो देखाउन सकिन्छ, यी सामान्य कुराहरू मात्रै हुन्। यो एउटा कुनै एउटा पावर स्ट्रगल हुने इन्स्टिट्युसन या अर्गनाइजेसन भन्दा पनि एउटा एकअर्कालाई सहयोग गर्ने एउटा शुभेच्छुक संस्थाको रूपमा मात्रै यसलाई लिँदाखेरि राम्रो हुन्छ भन्ने जस्तो मलाई चाहिँ लागेको व्यक्तिगत रूपमा। र यसले एउटा कलेज र विद्यार्थीहरूको बिचमा एउटा ब्रिजको रूपमा पनि काम गरोस्। त्यसले कलेजका पनि सर्टेन रिक्वायरमेन्ट्सहरू छन्, कलेजका पनि सर्टेन हाम्रो विद्यार्थीहरू पास आउट भएर गइसके पछाडि कलेजको नाम पनि अलिकति अगाडि लगोस् भन्ने कलेजका पनि इन्टेन्सन्सहरू, इच्छाहरू होलान्। विद्यार्थीलाई पनि म यस्तो काम गर्न गइरहेको छु, कलेजले पनि हामीलाई यो कुराहरूमा कोअर्डिनेट गरिदियोस्, अलिकति सपोर्ट गरिदियोस्। कलेजसँग एउटा रेप्युटेड हस्पिटल पनि सँगै छ, त्यो हस्पिटलले पनि हामीलाई एक किसिमको सहयोगहरू गरिदियोस् भनी हाम्रा विद्यार्थीहरूलाई पनि लागेको हुनसक्छ। त्यसकारणले यो सब कुराहरूलाई सहजीकरण गर्नको लागि एउटा यो एलुमनाई जुन गठन हुन गइरहेको छ, यसले सहयोग गर्नेछ भन्ने मलाई विश्वास छ। र अब आजको दिनमा अब तपाईँहरूले यहाँ हामीले कसरी यो गर्नुहुन्छ, यो सबै तपाईँहरूको प्रोग्राम हो। हामी त एउटा सहजकर्ताको रूपमा हामी एउटा उपस्थित, तपाईँले बोलाइदिनु भयो, हामी आइदियौँ। अब हामीले तपाईँहरूको यो एसोसिएसन, यो एलुमनाई एसोसिएसनमा हाम्रो कलेजको तर्फबाट तपाईँहरूलाई सबै किसिमको सहयोगहरू उपलब्ध हुनेछ, त्यसको प्रतिबद्धता म जनाउन चाहन्छु। र आगामी दिनहरूमा यसले धेरै राम्रो कामहरू गरोस्। अनि यहाँबाट पास आउट भएका विद्यार्थीहरूले धेरै राम्रा सफल कामहरू गर्न सकुन्। अब एकजना हाम्रो उहाँले जसरी डेन्टिस्ट्रीबाट आफ्नो भविष्य नदेखिएर अरू सेक्टर त्यो छोड्ने बाध्यताहरू नहोस्, यही सेक्टरमै आफ्नो भविष्यहरू देखेर धेरै राम्रो काम गर्न
को लागि तपाईँहरूको यो एसोसिएसनले सहयोग गरोस् यस्तै अपेक्षा राख्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद। नमस्ते सबैजना, वेलकम ब्याक टु समाज है। अब यो समाजको एल्युमिनाई हुन रहेछ है। सो सबैजनाले आफ्नो कन्ट्रिब्युसन यसमा गरिदिनु होला, आफ्नो एक्सपिरियन्सहरू आफ्नो भाइ बहिनीहरूलाई नयाँ आउनेहरूलाई हेल्प गरिदिनु होला। अनि आफ्नो लेभलबाट जति सक्नुहुन्छ त्यति चाहिँ हेल्प गरेर यो एल्युमिनियमलाई अगाडि बढाइदिन हेल्प गरिदिनु होला है त। थ्याङ्क यू सो मच। यस आज समाज स्कुल अफ डेन्टिस्ट्री अलुमनाई एसोसिएसनमा सहभागी हुन हाम्रो प्रिन्सिपल म्याम, शङ्कु सर र हाम्रो पूर्व विद्यार्थीहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र कलेजको तर्फबाट पनि स्वागत गर्न चाहन्छु। सबैलाई नमस्कार छ। आज धेरै हामी अहिले पनि हुन्छ, हामी धेरै उत्साहित पनि छौँ, धेरै खुसी पनि छौँ र कोभिडको कारणले गर्दाखेरि धेरै हामीले जमघट गर्न पनि सकेनौँ र कति कमेन्ट्सहरू पनि आएको थिए 2-3 दिन अगाडि नै यो कोभिडको बेला चाहिँ किन यस्तो गर्न लागेको होला भनेर। के भयो भनेदेखि यो हामी 10-15 दिन अगाडिदेखि एक्सर्साइज गर्नुको यो फर्स्ट सेकेन्ड थर्ड ब्याचको स्टुडेन्टहरूले चाहिँ अब यो गर्नुपर्छ, अब ब्याक नहुने। बरु हामीले यो कोभिड अलिकति स्लो भइसकेपछि, स्लो डाउन भइसकेपछि 3 महिना 4 महिनापछि एउटा बृहत भेला गर्यो एउटा पार्टी प्यालेसमा। हाम्रो 12वटै ब्याचको स्टुडेन्टहरूलाई जति सक्दो धेरै कलेक्ट गरेर चाहिँ एउटा बृहत भेला गर्यो भन्ने कुरा हुँदाखेरि चाहिँ सानो फर्मेसन भयो कि कहीँ न कहीँबाट स्टार्ट गरौँ, कुनै एउटा पोइन्टबाट स्टार्ट गऱ्यो भने मात्रै अगाडि बढ्न सकिन्छ। अब कोभिड छ अहिले नभए ब्याको भनेर त्यो कहिले पनि गर्न सकिँदैन। अब गर्ने भनिहाल्यो भनेर चाहिँ हामीले कहीँ न कहीँबाट स्टार्ट मात्रै गर्न खोजेको हो। र आज हामीले एउटा चाहिँ यो एउटा समिति पनि एउटा गठन गर्छौँ तपाईँहरूबाटै मिलाएर कति चाहिँ हामीले कम्प्लिट पछि पनि गर्न सक्छौँ। त्यो कार्यसमिति हामी पछि पनि कम्प्लिट गर्न सक्छौँ। आज जे अवस्था छ त्यसलाई हामी चाहिँ गर्दैछौँ र यस एल्युमिनाई एसोसिएसनले चाहिँ धेरै राम्रो कामहरू गर्दै जाओस्, प्रगति गर्दै जाओस् र अलिकति ब्रिजको काम हामीले गर्ने कलेजबाट र हस्पिटल गर्ने सपोर्टहरू गर्न हामी सधैँ रेडी नै छौँ। र यो एल्युमिनाई भयो भनेदेखि कोही काहीँ के समस्या छ भनेदेखि एल्युमिनाईले सहजीकरण पनि गरिदिन्छ। कसैले काम पाइरहेको छैन, कसैले काम खोजिरहेछ, कसैलाई डाक्टर चाहिरहेछ, कसैलाई हाजिरी चाहिरहेछ, थाहा पनि छैन। यस्तो भयो भने त कति कुराहरू सेयरिङ हुन्छ अनि आफ्नो कामको कुराहरू एक्सपिरियन्सहरू सेयरिङ हुन्छ। अघि हाम्रो निमा भाइले भन्यो होइन, निमा भाइले कस्तो राम्रो कुराहरू गर्यो। मलाई सङ्घसभामा क्याम्प लाउनु छ, म आफूले पकेट खर्च हालेर चाहिँ पकेट डक्टरलाई लान सक्दिनँ। अनि यही फर्स्ट सेकेन्ड ब्याचमा प्रोडक्सन भएका चाहिँ डक्टरहरू हुनुहुन्छ, उहाँले म 3 दिन भोल्न्टरी गर्छु, मलाई पैसा चाहिँदैन भन्यो भने त मलाई पनि सपोर्ट हुन्छ, मेरो कामलाई पनि सहजीकरण हुन्छ भने एकदम राम्रो कुरा हो। त्यस्तो कुराहरू आउनु पऱ्यो। सबैले आफ्नो तर्फबाट चाहिँ सहजीकरण गरिदिनु पऱ्यो। र यो एल्युमिनाई एसोसिएसन भनेको यो राजनीति गर्ने थलो पनि होइन, केही पनि होइन। यसले राम्रै गर्दै जाओस्, भोलि गभर्मेन्ट सेक्टरमा पनि अलिकति दबाब लबिङको कुराहरू आओस् होइन, सबै कुराहरूमा चाहिँ सहयोग गरोस् भन्दै म आफ्नो कुराहरू कार्यक्रम पनि यी समाप्त भएको म सभापतिको नाताले घोषणा गर्दछु। र यसपछि हामी चाहिँ के गर्छौँ भनेदेखि अलिकति इन्ट्रोडक्सन पनि गरौँ। हामीसँग अलिकति 20 मिनट चाहिँ टाइम पनि हो। हामी यो ब्रेकफास्ट पनि गर्न लागिरहेको छौँ र यो कार्यसमितिमा कसरी अगाडि जाने भन्ने विषयमा हामी डिस्कसन गर्छौँ। समाज अफ स्कुल अफ डेन्टिस्ट्रीको पास आउट विद्यार्थीहरूको एउटा साझा सङ्गठन आज तयार गर्ने उद्देश्यले यस प्राङ्गणमा समाज स्कुल अफ डेन्टिस्ट्रीको प्राङ्गणमा हामी सम्पूर्ण पास आउट स्टुडेन्टहरूको भेला गरी एउटा एसोसिएसन एल्युमिनियम एसोसिएसन तयार गऱ्यौँ, जुन एसोसिएसनले अबका दिनमा सम्पूर्ण पास आउटहरूको हकितका लागि कसरी अगाडि बढ्ने त, उनीहरूले फर्दर पास आउट भइसकेपछि आफ्नो नलेज गेन गरिसकेपछि 3 वर्ष लगाएर गेन गरेको नलेजलाई कसरी आफ्नो प्र्याक्टिकल लाइफमा युज गर्ने भन्ने उद्देश्यका साथ उनीहरूलाई इङ्गेज गराउनलाई यसको महत्त्व बारेमा प्रश्न पार्नको लागि यस एसोसिएसनले मद्दत गर्नेछ भन्ने हामीले आकाङ्क्षा लिएका छौँ। यस एसोसिएसनले एउटा कार्यसमिति गठन गर्यो, जस कार्यसमितिमा एउटा डक्टरको टिमदेखि लिएर सम्पूर्ण पास आउट स्टुडेन्टहरूलाई चाहिँ एउटा छाता सङ्गठनको रूपमा प्रयोगमा ल्याएर
कुनै पनि कार्य चाहिँ जस्तै उनीहरूको ग्रामीण क्षेत्रमा कुनै पनि क्याम्पिङहरू गर्नु पर्यो भनेदेखि कुनै पनि आफ्नो नजिकको क्षेत्रमा चाहिँ काम गर्नु पर्यो भनेदेखि पास आउट भइसकेपछि एउटा कनेक्सनमा ल्याएर म यो ठाउँमा काम गर्न पाए हुन्थ्यो, म खाली छु भन्दाखेरि हामीसँग आएर चाहिँ सम्पर्क गर्दाखेरि त्यो ठाउँमा हामीले इङ्गेज गराइदिने। चाहिरहेको केसमा हामीले डक्टरहरूलाई चाहिँ हस्पिटलहरूमा क्लिनिकहरूमा हाइजिनिस्ट चाहिरहेको हुन्छ। एउटा हाम्रो होलोग्राम पनि बनिसकेको छ अस्पतालमा चाहिँ यो डेन्टल हाइजिनिस्ट जुन 3 वर्ष कोर्सको लागि चाहिँ यो मेन पावर हामीलाई चाहिन्छ भनेर एउटा जुन बनिसकेका खाका हुनाले त्यो मेन पावरले एड्रेस कसरी गर्ने त्यो ठाउँमा र चाहिँ प्रत्येक क्लिनिक र हस्पिटलहरूमा चाहिँ उनीहरूलाई चाहिरहेको र चाहिँ खोज्ने मान्छेले चाहिँ यो ठाउँमा भ्याकेन्ट छ भने नथाहा पाएको अवस्थामा एउटा मध्यस्थकर्ताको भूमिका खेलेर यो चिजलाई परिपूर्ति दुवैतिरबाट चाहिँ मिलाएर अगाडि बढेर खाली बस्नेले खाली बस्नु नपर्ने र काम पाउने र चाहिँ जहाँ खाली छ उहाँहरूले चाहिँ काम दिलाइदिएर उहाँहरूले चाहिँ आफ्नो सेवा दिन सक्ने एउटा माहौल पनि क्रिएसन गरिदिने मैले एउटा चाहिँ यसको एलुमिनीको राम्रो पाटो सम्झेको छु, जुन एलुमिनीले हामी पास आउटहरूको लागि एउटा राम्रो प्लेटफर्म दिनेछ भन्ने मैले एउटा चाहिँ आशा राखेको छु। यो एलुमिनी अहिले हामी समाज अफ स्कुल अफ डेन्टिस्ट्रीको एउटा पास आउट विद्यार्थीहरूको छाता सङ्गठनको रूपमा मात्रै आजको दिनमा मितिमा हामीले चाहिँ आजको मितिमा एउटा चाहिँ सङ्गठन तयार गऱ्यौँ। भोलिका दिनमा सम्पूर्ण पास आउट यस सिडिएस 3 वर्ष जुन कार्यक्रमबाट पास आउट हुनुभएका छ सिडिएस ब्याचका विद्यार्थीहरू, उहाँहरू सम्पूर्णलाई समेटेर एउटा साझा संस्थाको रूपमा चाहिँ साझा एउटा छाता सङ्गठनको रूपमा तयार गरेर सम्पूर्ण यही हक हितको लागि चाहिँ अगाडि बढेर र आगामी चाहिँ यो कोभिडको जुन एउटा अहिले जुन महामारी चलिरहेको छ यो महामारीले गर्दाखेरि सम्पूर्णलाई हामीले समेट्न सकेनौँ। कतिलाई चाहिँ हामीले अनलाइन मार्फत जुम मिटिङहरूबाट समावेश गऱ्यौँ र अबका दिनहरूमा प्रत्यक्ष उपस्थित गराएर उहाँहरूको व्यक्तिगत भ्यूहरू बुझेर कसरी अगाडि बढ्न सकिन्छ भनेर यो चाहिँ तिहार पछाडि सायद हामीले अब आशा गरौँ यो चाहिँ महामारी सधैँ नरहला। तिहार पछाडि चाहिँ जुन महामारी साम्य भएको अवस्थामा एउटा छुट्टै फेरि एउटा बृहत किसिमको चाहिँ सम्मेलन तयार गरेर नयाँ कार्य योजना अनुसार अगाडि बढ्ने हामीले चाहिँ लक्ष्य राखेका छौँ। कार्य समिति सदस्यमा अब सल्लाहकारहरूको हकमा कार्य समितिले निर्णय गरी सल्लाहकारहरू कार्य समितिले निर्णय गर्ने हो। कार्य समितिले निर्णय गरी आजीवन वा क्रियाशील सदस्यबाट मनोनित गर्न सकिनेछ। जसले चाहिँ मलाई सल्लाह यो कार्य समितिले सल्लाह दिँदा पुग्छ भन्ने लाग्यो, कार्य समिति जुन अध्यक्ष उपाध्यक्षहरूको जुन सदस्यहरूको टोली बनेछ त्यहीले चाहिँ आफ्नो कमिटी बसेर निर्णय गरेर यो व्यक्ति चाहिँ 2 जना व्यक्ति चाहिँ हामीले सल्लाहकार राख्छौँ भनेर आजीवन सदस्य पनि हुनसक्छ, क्रियाशील सदस्यबाट पनि राख्न सकिनेछ है। समाज स्कुल अफ डेन्टिस्ट्रीका प्रतिनिधि समाज स्कुल अफ डेन्टिस्ट्रीले मनोनित गरी पठाउनेछ, कलेजले पठाउनेछ र उक्त प्रतिनिधिको विशेषाधिकार रूपमा कार्य समितिको संस्थाले प्रतिकूल पर्ने गरी निर्णय गरेमा उक्त निर्णय निषेध गर्न सक्ने सम्म अधिकार सुरक्षित गरेको छ। भन्न खोजेको हामी समाज स्कुल अफ डेन्टिस्ट्रीमा बसिसकेपछि हाम्रोभन्दा माथि अर्को केही संस्था होस्, हामीलाई कसैले मोनिटर गरोस् भन्ने हिसाबले यदि हामीले कार्य समिति बनायौँ, कार्य समिति बनाइसकेपछि हामीले केही निर्णयहरू गऱ्यौँ, जस्तो अहिले नहोला 1 वर्षपछि होला 2 वर्षपछि त्यो कार्य समितिले गरेको निर्णयहरू जथाभावी है कसैलाई गाली गलौज गर्ने खालका निर्णयहरू भइदियो होइन, त्यस्तो भइदियो भने अथवा चाहिँ यो संस्थालाई हानि पुर्याउने खालको निर्णयहरू भइदियो भने होइन, त्यस्तो भइदियो भने जो समाज स्कुल अफ डेन्टिस्ट्रीबाट प्रतिनिधि भएर आउनुभएको छ उहाँले यो निर्णयलाई चाहिँ निषेध गर्न यो गर्न पाइने छैन भनेर लागू पनि गर्न पाउनु अधिकार दिएको छ त्यो मोनिटरिङ संस्था। त्यही भएर चाहिँ हामीभन्दा माथि जो प्रतिनिधि, किनभने यो बेसिकली भन्दा हामीले गरेको निर्णयहरू चाहिँ समाज स्कुल अफ डेन्टिस्ट्रीलाई जानकारी गराउनुपर्छ भनेर है, सिम्पल भाषामा बुझ्दाखेरि। अब सदस्यता कस्तो व्यक्तिले सदस्यता लिन चाहने भन्दा समाज स्कुल अफ डेन्टिस्ट्रीबाट सिडिएस अध्ययन गरेको अनि नेपाली नागरिकता प्रमाणपत्र भएको, मानसिक सन्तुलन नगुमाएको, सार्वजनिक सम्पत्ति हिनामिना गरेको, नठहरेको, नैतिक पत्र देखिने गरी फौजदारी र भ्रष्टाचारी अभियोगमा सजाय नपाएको है। अब यो साधारण सभाको काम कर्तव्य अधिकार यो सबैले प्राय थाहा हुन्छ। अब यो हामीले जुन आज गठन गर्छौँ कार्य समिति, आज गठन गर्ने कार्य समितिमा अध्यक्ष 1 जना, वरिष्ठ उपाध्यक्ष 1 जना, उपाध्यक्ष 1 जना, सचिव, सहसचिव, कोषाध्यक्ष 1 जना, पदाधिकारीहरू सदस्य, सल्लाहकार 2 जना। सल्लाहकार 2 जना चाहिँ आजै गठन गरिसकेपछि कार्य समितिको बैठक बसेर अरू बाँकी हामी सबै भनेको अहिलेलाई चाहिँ क्रियाशील जति आछौँ कुनै शुल्क तिर्नु पर्दैन, हामी सबै क्रियाशील सदस्य हौँ है। अब अर्को
अधिवेशन हुँदाखेरि अथवा अर्को चाहिँ इलेक्सन हुँदाखेरि चाहिँ हामीले कुनै शुल्क लिएर चाहिँ हामी पदाधिकारीमा उठ्न पाइन्छ। त्यही भएर यहाँ उपस्थित हुनेको त्यो चाहिँ आजको फाइदा है, हामी सबै क्रियाशील सदस्य हौँ। त्यस कारणले गर्दा यही मिटिङ बसेर कार्य समिति गठन भइसक्यो भने आज फर्स्ट मिटिङ बसेर कार्य समितिले 2 जना सल्लाहकार नियुक्ति गर्न सक्नेछ। आज गरेको कार्यकाल जुन आज समिति गठन गर्छौँ त्यसको कार्यकालको वर्ष 1 वर्षको रहनेछ। 1 वर्षसम्म उसले काम गर्न पाउनेछ है। कार्य समितिको बैठक आवश्यकता अनुसार अध्यक्षले बोलाउने, तर कार्य समितिका पदाधिकारी जम्माको सङ्ख्या 1/3 सदस्यले बैठक बोलाउन माग गरेमा अध्यक्षले कार्य समितिको बैठक तुरुन्त बोलाउनु पर्छ। जो यो हामीले सदस्य सल्लाहकारसम्म इन्क्लुड गरेछौँ त्यसमध्ये 51%ले होइन यो अध्यक्षले उपाध्यक्षले मनोमानी गर्यो, बैठक बोलाएर हामी फेर्न चाहन्छौँ भनेर यदि 51% है कोरम सङ्ख्या पुग्यो भने अध्यक्षले बैठक बोलाउनै पर्छ। कार्य समितिका पदाधिकारीहरूको कुल सङ्ख्या 51% उपस्थित नभए कार्य समितिको बैठक बस्न सक्ने छैन है। जति पनि कार्य समितिको व्यक्तिहरू छ 51% भएन भने त्यो बैठक बस्न सक्दैन। यदि कार्य समितिको बैठकमा अध्यक्षले अध्यक्षता गर्ने तर निजको अनुपस्थितिमा बैठकमा वरिष्ठ उपाध्यक्षले अध्यक्षता गर्ने, वरिष्ठ उपाध्यक्षता नभएको खण्डमा अर्को उपाध्यक्षले अध्यक्षता गठन गर्ने। यदि अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष पनि अनुपस्थित रहेको बैठकमा कार्य समितिको जेठो सदस्यको अध्यक्षतामा बैठक सञ्चालन गरिनेछ। कार्य समितिको बैठकमा बहुमतको निर्णय मान्य हुनेछ। कार्य समितिको बैठकमा छलफल भएका विषयहरू छुट्टै निर्णय किताबमा लेखी राखिनेछ र सोको निर्णय बैठक उपस्थितिमा सबै सदस्यहरूले सही गर्नुपर्नेछ। तर निर्णय असहमत जनाउने कैफियत खोली सही गर्नुपर्छ। यदि कसैलाई चाहिँ होइन मलाई चित्त बुझेन भनेपछि साइन चाहिँ गर्न पायो, तर ब्राकेटमा के कुरामा चित्त बुझेन त्यो चाहिँ उल्लेख गर्न पर्यो है। त्यसपछि आर्थिक यस संस्थाको छुट्टै फर्स्ट ब्याचको डाक्टर पुष्कर काफ्लेलाई है अहिले पारित नगरेर जे छलफल गरेर उहाँ अध्यक्ष है, वरिष्ठ उपाध्यक्षको रूपमा फर्स्ट ब्याचकै प्रकाश पौडेलजीलाई वरिष्ठ उपाध्यक्ष है, अनि अर्को उपाध्यक्षको रूपमा हामीले मिनबहादुर देउवा 9th ब्याच है, 9th ब्याच किनभने सबै ब्याचको समेट्ने हिसाबले पनि 9th ब्याचमा मिनबहादुर देउवालाई उपाध्यक्षको रूपमा, सचिवलाई विशेषतः आग्रह निशा सापकोटा 2nd ब्याचबाट है, निशा सापकोटा। अब मैले सहसचिवको रूपमा अनमोल पोखरेल है, कोषाध्यक्ष चाहिँ मैले निमा भाइले चाहिँ आग्रह गरेको थिएँ, तर उहाँले म सदस्य बस्न यदि भएन भने म सदस्य मात्रै बस्छु भन्ने हिसाबले उहाँको पोइन्ट पनि राम्रो हो। अनि त्यस कारणले कोषाध्यक्ष पद खाली छ, कोही कसै इन्ट्रेस्टेड हुनुहुन्छ भने भनिदिनु होला। कोषाध्यक्ष एकजना सदस्य चाहिँ हामीले ढाक्नै पर्छ निमा भाइले, एकजना सदस्य चाहिँ निमा भाइ है। अनि अरू कोही सदस्यहरू लेडिजबाट विशेष कोही निर्जला हुन्छ 3rd ब्याचबाट निर्जला, अरू कोही अगाडि पछाडिको 11बाट यसैमा छलफल गरौँ होइन। म अध्यक्ष नै बस्छु उपाध्यक्ष नै बस्छु भने कसैको इन्ट्रेस्टेड छ कि हामीले यो कार्य समिति गठन गरिसकेपछि हामी सबैजना अहिलेलाई चाहिँ क्रियाशील सदस्य हो है, हामी सबैजना क्रियाशील सदस्य हौ। हामीले अर्को देखेन राम्रो सर्वसम्मतले पारित गर्दछौँ प्रकाश पौडेललाई। हामीले यो कार्यक्रममा बेसिकली कसैलाई पनि पर्सनली इन्फर्म गरेका थिएनौँ है। एउटा जानकारीको लागि पर्सनल इन्फर्मेसन सबै आफै एक्टिभली जति पनि आछौँ हामी आफै एक्टिभली लागेर होइन। कसैलाई जस्तो हामी पास आउट भइसकेपछि हामी फर्स्ट ब्याच हो, फर्स्ट ब्याचको इभन मसँग मेरो साथीहरूको नम्बर पनि छैन है, त्यही भएर मैले अपडेट गर्न पाएको छैन। उनीहरूलाई पनि मैले फेसबुक मेसेन्जरबाट जानकारी पुऱ्याएको थिएँ। त्यही भएर हामीले एउटा जानकारीको माध्यम चाहिँ के बनायो भन्दा कलेजमा एउटा कलेज ग्रुपबाट एउटा एल्युमनाई एसोसिएसन भनेर ग्रुप बनायो। त्यो ग्रुपमा चाहिँ फर्म भर्ने, एउटा अपडेट गर्ने, आफ्नो डिटेल अपडेट गर्ने अनि कार्यक्रममा आउने भन्ने कुरा गऱ्यौँ है। हामीले कलेजमा फर्म राजन सरले एकदम मेहनत गरेर एउटा फर्म बनाउनु भयो। त्यो फर्म हामीले प्रायः सबैले भरिसकेका छौँ यहाँ आएकोले
है। अनि हामीले यो कार्यक्रममा भाग लिन पार्टिसिपेट हुनलाई त्यो फर्म भर्ने, त्यो फर्म भरेको व्यक्ति चाहिँ स्वतः क्रियाशील सदस्य हुन्छ भन्ने हिसाबले गऱ्यौँ। कतिजना व्यक्तिहरूले, मैले नाम लिन चाहँदैन, 2-4 जना व्यक्तिहरूले, हाम्रै कलेजको स्टुडेन्टहरूले, उहाँहरूले मलाई इन्फर्म आएन, मलाई इन्फर्म भएन भने हामीले कसैलाई इन्फर्म गरेको छैन है। बेसिकली जसको नम्बर छ उसँग मात्र अहिले फोनमा कन्ट्याक्ट भएको। मेरो एकजना पुष्करसँग कन्ट्याक्ट भयो, मैले पुष्करलाई बोलाएँ, दिनेशलाई बोलाएँ, प्रकाशलाई बोलाएँ। यसरी हामीले कन्ट्याक्ट गरेर आपसमा कन्ट्याक्ट गरेर निर्जलालाई मैले इन्फर्म गरेँ। यसरी कन्ट्याक्ट गरेर मात्रै बढाएको जस्तो सुजनहरूले उनीहरूलाई बोलायो, अनमोलले। यसै गरी हामीले जस भन्दा एकजनाले यसरी कन्ट्याक्ट गरे, कसैले फर्मल्ली फोनबाट इन्फर्म कसैले गरेको छैन। त्यस कारणले गर्दा यस्तो मेसेजहरू बाहिर नआओस् होइन। हामी आफै एक्टिभ हुनुपर्छ। त्यस कारणले गर्दा यो सदस्यमा रहनको लागि, यो क्रियाशील सदस्य, यो पदाधिकारी सदस्यहरूलाई त्यो फर्म भरेको व्यक्ति यदि आज अनुपस्थित भए पनि त्यो फर्म भरेको व्यक्ति चाहिँ हामीले सदस्यमा कोही इन्ट्रेस्टेड छ भने राख्छौँ। जस्तो कुनै व्यक्ति भ्याली बाहिरको व्यक्ति चाहिँ आज चाहेर पनि आउनु पाएको छैन होइन, त्यस्तो व्यक्तिलाई हामीले राख्छौँ भन्ने हिसाबले हामीले सोचेका छौँ। त्यही भएर उपाध्यक्षमा हामीले प्रकाश पौडेललाई चयन गऱ्यौँ। अर्का उपाध्यक्षमा अहिले उहाँको विशेष कारणले आउन सक्नु भएन। अघि जुममा पनि उहाँले सम्बोधन केही कुराहरू, मन्तव्यहरू राख्नुभयो, उहाँले फर्म पनि भर्नुभएको थियो होइन। त्यस कारणले उपाध्यक्षको रूपमा हामीले मिनबहादुर देउवा है, 9th ब्याचको भाइ हुनुहुन्छ, मिनबहादुर देउवालाई राख्न केही छ यसमा? केही छैन। उहाँको फोटोसँग भए राम्रो हुन्थ्यो। सचिव प्रतिनिधित्व होस् भन्ने हिसाबले निशा बहिनीलाई है, सेकेन्ड ब्याच बधाई छ उहाँलाई। सहसचिव हाम्रो अनमोल भाइ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ कोषाध्यक्षको लागि? हामीले फेरि थप्न त थप्छौँ, बिचमा फेरि हामीले अर्को बैठकमा थप्न पनि सकिनेछ। अहिले यो बाटो आएको मैले म गर्न चाहन्थेँ भनेर कोही इन्ट्रेस्टेड हुनुहुन्छ कोषाध्यक्ष? सदस्यमा हाम्रो एकजना निर्जला बहिनीलाई है, उठिदिनुहोस्। अत्याधिक बिजी। सङ्गीता तामाङ 12th ब्याच। अरू कोही छ? एकजना भए पनि मात्रै भए पनि, एकजना ठिकै छ, खाली राख्नुला पछिलाई। एकजना कोही इन्ट्रेस्टेड जेन्ट्स? राकेश रञ्जितका यताको राकेश पनि इन्ट्रेस्टेड होला नि। के हो राकेश के छ सदस्यमा? छ, एउटा खाली नै छ। राकेश हुन्छ है सदस्यमा। ओके, भ्याकेन्सी छ। राकेश घिमिरे 10th ब्याच, हाम्रो राकेश रञ्जितका 2nd ब्याच। ल बधाई छ। भ्याकेन्सी भ्याइयो अब भन्नु। अब यसमा बाँकी चाहिँ क्रियाशील, हामी सबैजना क्रियाशील सदस्य हौँ है। क्रियाशील सदस्य बाँकी सबैजना, सबैले नाम लिएर आफ्नो साइन गरौँ। त्यसपछि कार्य समितिको बैठक बस्छ, उहाँहरूले के निर्णय गर्नुहुन्छ हामी पनि बस्न पाउँछौँ।